घरमा बसी देख्दैछु पारी डाँडामा अधरमा आसी सल्काएको घारी पाखामा त्यही नाच्दैछन् राके टिम टिम गर्दै केही राख्दैनन् बाँकी स्वाहा खरानी आँखामा सुकेको हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा मेरो नाम चाहिँ अञ्जन गुरुङ घर चाहिँ गोर्खा हो है अहिले यो चाहिँ मैले डढेलोको बारेमा लेखेँ हो डढेलो जाँदाखेरि त्यतिखेर लेखेको कविता हो कविताको शीर्षक चाहिँ सती पाखा छ म घरमा बसी देख्दैछु पारी डाँडामा अधरमा आसी सल्काएको घारी पाखामा त्यही नाच्दैछन् राके टिम टिम गर्दै केही राख्दैनन् बाँकी स्वाहा खरानी आँखामा सुकेको पतझर त जलेर गयो जल्यो भर्खरै हुर्कदै गरेका बिरुवाहरू पनि जल्यो मलजल त्यहाँको उड्यो मुस्लो धुवाँ पनि गल्यो पत्थर भूमि सरोवरको पाखा एक झिल्कोमा तातो हुरी चली काठको अङ्गारको थुप्रोमा कयौँ हड्डीको अङ्गार पनि खाइदिएको छ सायद चल्दैनन् होला फेरि फस्ल्याङ फस्ल्याङ गर्दै चौपायाका चालहरू ती सालको हाँगा र पातको श्रापले हो कि आज चिता बनेको छ उही हाँगा र पातको जलनमा हरेक साल यस्तै लहर चैत वैशाखमा बसन्त भन्दा पनि असन्तुष्ट मन कि कयौँ जाँदैछन् सती कोही भोलि काट्ने अन्डा त कोही बचेराहरूलाई छोडी उडी जाँदैनन् चरी उडी जाँदैनन् चरी खडेरीमा पखेरी धनधनी जली डढेलोले काल्लै अङ्गार र फुस्रे खरेनीमा पाखा चढ्दैछन् बलि खै कस्तो भाकल राखेको थियो र त्यो चुरोटको ठुट्टाले फेरि पालुवाले हरियाली छाउँदै गरेको बेला घुस्दैछ खुट्टा जलेका बिरुवाको बुट्टाले ठुट्टा बनी लासमाथि लासका अवशेषहरू एकमाथि अर्को जलेर राख खरानी धर्छु तापक्रम बढेको छ चर्को बाँच्ने सबैको रहर हो तर मृत्यु अकालको मर्ने त मरेर गए तर बाँच्नेलाई अन्याय भयो बाँकी बचेका ती घाइते मृग खरायु र अन्यहरू आगोले पोलेको छटपटा हाटमा पर्खाइमा छन् असारको पर्खाइमा छन् असारको थ्याङ्क यू हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा